नेपालीमा एउटा उखान नै छ चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिड यही उखान चरितार्थ हुने गर्छ सामाजिक सञ्जालको प्रयोगमा पनि सामाजिक सञ्जालको सही प्रयोग नगर्दा बालबालिका तथा युवा पुस्तामा अनेक थरी सामाजिक र शारीरिक समस्या नदेखिएका पनि होइनन् तर यसको सही सदुपयोग गर्दा लाखौँ रुपियाँ कमाउने स्रोत समेत बनेको उदाहरणहरू भेटिन्छन् हिजोआज आफ्नो व्यवसाय विस्तार होस् या कलात्मक क्षमता प्रदर्शन गर्न टिकटक गतिलो माध्यम बन्न थालेको छ कतिपयले यसलाई आफ्नो कला प्रस्तुत गर्ने माध्यम बनाएका छन् भने कतिपयले आफ्ना सृजनाहरूको प्रचार गर्ने माध्यम आफ्नो कला टिकटकमा देखाएर कोही स्थापित कलाकार समेत भइसकेका छन् टिकटकले धेरैलाई फाइदा पुर्याइरहेको अर्को क्षेत्र हो आन्तरिक पर्यटन नेपालको पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि टिकटकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ यही टिकटकका कारण दाङका विभिन्न ठाउँहरू भाइरल हुने क्रममा अघि बढिरहेका छन् पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेको दाङको नारायणपुरदेखि घोराई जोड्ने बाटो अहिले टिकटकमा निकै प्रख्यात भइरहेको छ लगभग एक महिनादेखि यस रोडमा टिकटक बनाउने मान्छेको भिड निकै देख्न सकिन्छ यस रोड भाइरल भए लगत्तै केही व्यक्तिहरूको जीविकोपार्जन गर्ने एक बाटो खुलेको छ यस रोडमा बालकदेखि वृद्धाहरूलाई देख्न सकिन्छ यसै रोडमा टाढादेखि नै मानिसहरू टिकटकका लागि आउने गर्छन् यस रोडमा धेरै मानिसहरू घुमेर आनन्द महसुस गर्छन् आफ्नो दुःखहरू भुल्ने गर्छन् त्यस कारणले अहिले यो रोड निकै बिजी रोडको रूपमा चिनिएको छ धेरै शान्त रोड गाडी पनि भनाइ जस्तो नचल्ने र बजार जानको लागि पनि धेरै समय कुर्नुपर्ने बाटो अहिले धेरै नै बिजी भएको छ टिकटक बनाउन आउने मान्छेहरूले गर्दा यहाँ आजभोलि मेला महोत्सव जस्तो रमाइलो देखिन्छ विभिन्न व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि विभिन्न वस्तु बेच्नका लागि पनि यहाँ आउने गरेका छन् जसले गर्दा उनीहरूको दैनिकी गुजार्न समेत सहज भएको छ आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि यस बाटोले महत्त्वपूर्ण योगदान दिने नै छ राजेश ओली रङ्ग नेपाल टेलिभिजन